लो एभ्रीवान, मेरो ब्लग केही नेरी हुने रहेछ नि त। म त हजुर प्रमोदको छोराको बर्थडे आइरहेको छु। सेकेन्ड बर्थडे हो होइन, एकदम हाम्रो प्यारो गाउँ पापानीघाट है। हेर्नुहोस् बडाकुटीहरू देख्दै छैन, धुम्म छ, चिसो मौसम छ है। म त देख्न सक्नुहुन्छ, यो त सबैभन्दा पुरानो के भन्छ चेङ्गा जाने बाटो हो। तपाईँहरूले यहाँ याद गर्नुपर्छ लागि होइन, एकदम तयारी हुँदैछ है यसरी। के बनाउनु भएको दिदी? पकौडा है, बन्दाकोपीको चिया खानु हुँदो रहेछ। यता अरू त छैन मासुहरू त? चिकन है, चिकन माछा छ, खिर। पुरानो डिजाइन रहेछ त आमामा, एकदम ट्रेडिसनल टाइपको चुल्हाहरू एकदम। म अगर मन जब जा बोले के